विषय नम्बर एक छ ड्याभोसको सम्मेलन। ड्याभोसको सम्मेलन यसै त हरेक वर्ष हुने चाहिँ इकोनोमिक फोरम हो। त्यसमा यसपालि चाहिँ अलिकति जरा हट्के भयो नेपालका लागि। किन जरा हट्के भयो भन्नुहुन्छ भने, यस्तो चाहिँ ग्लोबल फाइनेन्सियल इलिटहरूको सम्मेलनमा यसपालि नेपाल जस्तो कमण्डलु धारीलाई पनि चाहिँ नै आमन्त्रण गरियो। यो एउटा विशेष थियो र अनपेक्षित रूपको मिडिया हाइप पनि नेपालले त्यहाँ पाएको छ। त्यो किन पायो होला, यसको अन्तर्य के होला भनेर मलाई चाहिँ एउटा जिज्ञासा थियो। तर त्यो जिज्ञासा चाहिँ 3 दिन अगाडि मेरो पूर्ति भएको छ। प्रधानमन्त्रीजीले त्यहाँ चाहिँ सम्बोधन पनि गर्नुभयो, युरोपेली मिडियाहरूले चाहिँ अपेक्षाकृत राम्ररी कभर पनि गरे है। र उहाँले गरेको सम्बोधन र उहाँले भन्नुभएका विषयवस्तुमा अन्तर्राष्ट्रिय फाइनेन्सियल इलिट अथवा लगानीकर्ताहरूको के कति चाहिँ यहाँ चाहिँ आउने उत्सुकता जाग्रत होला, त्यो त भविष्यले देखाउला। तर म त्यति धेरै आशावादी चाहिँ छैन, यसो भनिरहँदा दुःख चाहिँ लागेको छ। तर जब 3 दिन अगाडि त्यहाँ चाहिँ अरबपति जर्ज सोरसको सम्बोधन आयो, त्यस पछाडि चाहिँ बडो चाखलाग्दो विषय सुरु भएको छ। र किन डाकिएको रहेछ र नेपाल चाहिँ नेपालका विदेश मन्त्री अमेरिका जानुदेखि लिएर इन्डो पेसिफिक कमान्डका प्रमुख सेना प्रमुख नेपाल आउनुदेखि लिएर धेरै विषयवस्तुहरू यसित जोडिएका रहेछन्, अब बिस्तारै उजागर हुँदैछ। मैले त 3 वर्ष अगाडि एउटा मान्छेको चाहिँ नाम लिएको थिएँ, जर्ज सोरस र फादर मुनको। अब फादर मुनको फाउन्डेसन, उनी त अब मरेर गए पनि फादर मुनको फाउन्डेसनले पनि यहाँ के गरिरहेका छ, र जर्ज सोरसको क्रियाकलाप त अझै धेरै उजागर हुन बाँकी नै छ। र जर्ज सोरसले बडो चाहिँ उद्भट भाषण गर्दै संसारको ओपन सोसाइटीको सबभन्दा ठुलो दुश्मन चाहिँ चिनका राष्ट्रपति सी जिनपिङ हुन् भनेर घोषणा गरिदिएका छन्। त्यही फोरममा जहाँ हाम्रा प्रधानमन्त्रीजीले पनि भाषण गर्नुभएको छ, र उनकी छोरी इजाबेला सोरस कोलम्बेलका धेरैवटा चाहिँ त को सहभागिता भएको धेरैवटा चाहिँ संस्थाहरू, गैर सरकारी संस्थाहरू, खास गरिकन बुद्ध धर्मका विभिन्न सम्प्रदायसँग सम्बन्धित भएर नेपालमा कार्यरत छन्। यसमा चाहिँ अलिक विशेष अनुसन्धान गर्नुपर्ने स्थिति छ, पत्रकारिताको क्षेत्रबाट पनि। सरकारले त के कति गर्ला थाहा छैन। र जर्ज सोरसको त नेपालको मिडिया सेक्टरमा पनि लगानी छ भन्ने कुरो त एउटा मिडियाले त स्वीकार गरेका छन्, अरू मिडिया अब केही मिडियाहरूले स्वीकार गरेका छैनन्। स्वीकार गर्नुपर्ने स्थिति आएको नहोला, तर अप्रत्यक्ष रूपमा बुझ्नमा गाह्रो छैन। तर यो कुरो भनिरहँदा फेरि नेपालमा त सबभन्दा ठुलो अस्त्र भनेको मिडियाको हो। मिडियाको भएर को मान्छे कतिखेर रसातलमा पुग्छ पत्तै हुँदैन। मैले यहाँभन्दा अगाडि चाहिँ एउटा अर्को भिडियो ब्लगमा भनेको छु कि धमिजा काण्डलाई कसरी मिडिया हाइप गरियो र मिडिया कुर गरियो गिरिजाप्रसाद कोइरालालाई भनेर। वस्तु त त्यो ठुलो काण्डै थिएन। अब यस्ता प्रकारको चाहिँ त माइन्ड कन्ट्रोल गेम चाहिँ नेपालको परलगानीमा आएका र अर्काको रणनीतिक चासोमा नेपाली जनताको मस्तिष्क नियन्त्रण गर्न लाइक मिडियाहरूको दुरुपयोग हुनु दुर्भाग्यको कुरा हो, त्यो होला। र अब जर्ज सोरसले जुन चिनको विरुद्ध जस्तो प्रकारको चाहिँ त्यहाँ सम्बोधन गरेका छन्, त्यसले स्पष्ट हुन्छ अब चिनलाई कन्टेन्ट गर्ने नीति अन्तर्गत नेपाललाई निकै राम्रो किसिमले उपयोग गर्न उनीहरू चाहिँ सफल भइसकेका छन्। र प्रधानमन्त्रीजीको त्यहाँको भ्रमणलाई पनि एउटा शङ्काको दायरा र अनुसन्धानको दायराभित्र राखेर चिनले हेर्ने सम्भावना अब बढेर गएको छ। यो हाम्रा लागि शुभ सङ्केत होइन। यो नेपालको चाहिँ मतलब भू राजनीतिक अवस्थितिमा अहिले तुरुन्तमा निर्माण भएको एउटा संवेदनशील विषय हो, संवेदनशील घटना हो। अब दोस्रो घटना छ, त्योभन्दा केही अगाडि
चाहिँ भारतका प्रधान सेनापति बिपिन रावतले चाहिँ प्रेस सम्बोधनमा कुरा गरेका थिए। चिनले विगत 2-3 वर्षदेखि हिन्द महासागरीय क्षेत्रमा 100 जति फ्लिट र पनडुब्बीहरू डिप्लोय गरेको छ, त्यसको मेरिटाइम जो अन्तर्राष्ट्रिय समुद्रमा होइन, अब टेरिटोरियल सीमा त गर्न पाइएन, अन्तर्राष्ट्रिय समुद्रमा जो हाइसी छ, हाइसीमा चाहिँ त्यति डिप्लोय गरेको छ। त्यसको लक्ष्य भारत होइन भन्ने कुराको प्रत्याभूति हामीहरूलाई कसरी दिन्छ भन्ने कुरा उनले अगाडि ल्याएका छन्। त्यो सँगसँगै अर्को चाहिँ महत्त्वपूर्ण विषय चाहिँ अमेरिका युकेको express.co.uk भन्ने अनलाइनले एकदमै महत्त्वपूर्ण अनुसन्धानात्मक चाहिँ आलेख अगाडि ल्याएको छ कि अब जुन 2-3 वर्षदेखि चिनको चाहिँ फ्लिट र पनडुब्बी मार्फत चाहिँ जुन मिलिटरी बिल्डअप भइरहेको छ हिन्द महासागरीय क्षेत्रमा, त्यसलाई काउन्टर गर्न अन्डमान निकोबारमा चाहिँ भारतको मिलिटरी जमावडा पनि भयङ्कर ठुलो भएको छ र कदाचित तेस्रो विश्वयुद्धको फ्ल्यास पोइन्ट चाहिँ मलक्का स्टेट नभइजाओस् भनेर लेखेका छ उसले, अन्डमान सागर र मलक्का स्टेट नभइजाओस् भनेर। भनेको मतलब के देखिन्छ अहिले भने भारत र चिनको तनाव पनि भित्रभित्रै कुनै न कुनै किसिमले बढ्न गयो भने नेपालको लागि झन् त दुर्भाग्यपूर्ण हुन्छ। अब एकातिर तपाईँको चाहिँ बङ्गालको खाडी, अन्डमान सागर र हिन्द महासागरमा भारत र चिनको मिलिटरी कन्फ्रन्टेसन बढ्दै जाने, नेपाल इन्डो पेसिफिक कमान्डको एउटा कारिन्दा भएर अगाडि बढ्ने र लगभग ग्लोबल फाइनेन्सियल इलिटहरू, जर सोरस जस्ता इलिटहरूको चाहिँ पूर्ण पकड भएको ड्याबोस फोरममाको एउटा चाहिँ पात्रको रूपमा अल अफ सडन खडा हुन पुग्ने, यसको चाहिँ अन्तिम परिणति कदाचित नेपाल पनि त्यही समूहमा स्थापित भएर चिनलाई कन्टेक्ट नीति गर्ने नीति अन्तर्गत नेपालको उपयोग नभइजाओस्, त्यो भयो भने हामीहरूलाई दुर्भाग्यपूर्ण हुनेछ। यो स्थिति देखिएको छ। यो दुईवटा अब अस्ति चाहिँ धेरै करेन्ट एफियर्समा हामी बढी केन्द्रित भएको हुनाले मुख्य विषयवस्तुबाट हामी अलिकति केन्द्रित मुख्य विषयवस्तुमा केन्द्रित हुन सकेनौँ, आसामको भूराजनीति र भूरणनीतिक महत्त्वको बारेमा। र अब आज चाहिँ यी दुईवटा विषयलाई मात्रै एड्रेस गरेर, यी दुई विषयलाई मात्रै त्यही विश्लेषण गरेर अब हामी आसामको भूराजनीति र भूरणनीतिक महत्त्वको बारेमा सुरु गर्दछौँ र सेसनको मुख्य आजको लक्ष्य त्यही हो। र आसाम यसै पनि आसाम भन्ने बित्तिकै आसामभन्दा बढी चाहिँ हामी अरुणाचल प्रदेशमा केन्द्रित हुन्छौँ। अरुणाचल प्रदेश पहिले नै नर्थ इस्ट फ्रन्टियर एरिया भन्थ्यो, त्यो फ्रन्टियर एरिया हो र त्यो फ्रन्टियर एरियामा चाहिँ कन्फ्रन्टेसन पहिलेदेखिकै हो र यसलाई चाहिँ हामीले अलिकति हिस्टोरिकल पर्सपेक्टिभबाट पनि आसाम पहिले त्यो आसामै हो, सबै अप्पर बर्मा र अहिलेको आसामको जुन जतिवटा इन्डियन प्रान्तहरू छन् ती सबै आसामै हो। त्यसलाई आसाम किन त्यति धेरै प्रान्त भए भन्ने कुरा पहिले पनि मैले भनिसकेको छु, त्यहाँ चाहिँ अङ्ग्रेजहरूले आसाम छुट्टै राष्ट्र होस् भनेर पहिलेदेखि चाहिँ योजना बनाएको, भारतलाई एकीकृत अहिलेको भारतको रूपमा अङ्ग्रेजहरू छोड्न चाहँदैन थिए, 10 बढी राष्ट्रहरूको निर्माण गर्ने पक्षमा थिए अङ्ग्रेजहरूले, त्यो त ठुलो द्वन्द्व नै थियो त्यतिखेर। त्यस दरमियानमा उनीहरूले नेपाल अब हामीहरूलाई आफ्नो लाभका लागि हामीहरूले के गर्नु पर्थ्यो त्यो आफ्नो ठाउँमा छ, अङ्ग्रेजहरूको रणनीति के थियो, भारतेलीहरू के चाहन्थे त्यो आफ्नो ठाउँमा छ, यो त्रिपक्षीय कन्फ्रन्टेसन थियो। दोस्रो विश्वयुद्ध हुँदै गर्दाखेरि चाहिँ लर्ड वावेलले युद्ध शमशेरलाई कलकत्ता ढाकेका थिए र उनले कुचबिहारसम्म अहिलेको डुवर्स र दार्जिलिङ मात्रै होइन,
डुवर्स भनेको तपाईँ बुझ्नुहुन्छ होला, जलपाइगुडी त्यो एरियालाई डुवर्स भन्छ। डुवर्स र दार्जिलिङ मात्रै होइन, उनले चाहिँ कुचबिहारसम्म चाहिँ नेपालले लिनुपर्ने र इस्ट बङ्गालको पनि अहिलेको धेरै भाग नेपालले लाई लिनका लागि प्रस्ताव गरेका थिए। त्यो प्रस्ताव पछाडिको कुरो के थियो भने, त्यो भएको भए अहिलेको इस्ट बङ्गाल त कुरै छोड्नुहोस्, अब पहिलेको इस्ट पाकिस्तान, कम्तीमा डुवर्स र दार्जिलिङ मात्रै नेपालले लिएको भए नर्थ इस्ट चाहिँ भारतमा हुन सम्भव थिएन, अहिलेको आसाम। अनि आसाममा पहिलेदेखि पृथकतावादी सोच पनि थियो, पृथकतावादी सोच राख्ने नै मान्छेलाई उसले प्रधानमन्त्री पनि बनाएको हो अङ्ग्रेजहरूले। त्यहाँ त प्रधानमन्त्री नै थिए सबै ठाउँमा, कहाँ चाहिँ अहिलेको चाहिँ मुख्यमन्त्री थिएर, त्यहाँ चाहिँ प्रधानमन्त्री बनाएको थियो सदुल्ला भन्ने मान्छेलाई। त त्यो नेहरू र वल्लभभाइ पटेलले पछि चाहिँ त्यो सदुल्लालाई कु गरेर फेरि त्यो इन्डिया स्वतन्त्र हुनुभन्दा अगाडि कङ्ग्रेसले जितिएको थियो फेरि त्यहाँ निर्वाचन हुँदाखेरि 1925 पछाडि त मान्छेलाई चाहिँ अङ्ग्रेजले पुरा शासन भन् गरेको भन्नु ठान्छन्। त्यो होइन नि त, हरेक ठाउँमा निर्वाचन भएर इम्पेरियल काउन्सिल केन्द्रमा हुन्थ्यो, त्यहाँ पनि प्रोभिन्सियल काउन्सिल हुन्थ्यो, भारतेलीहरू नै भएको, तिनीहरूले शासन गर्थ्यो र तिनीहरूबाट चाहिँ प्रधानमन्त्री चुनिन्थ्यो। अनि सदुल्लालाई प्रधानमन्त्री बनाएको थियो, त्यसलाई चाहिँ अब बहुमत काङ्ग्रेसको भएको हुनाले बर्दलोई भन्ने आसामिजलाई प्रधानमन्त्री बनाए बुझ्दिनबाट। त्यो आसामिजलाई प्रधानमन्त्री बनाएपछि उनले चाहिँ मतलब एनेक्सेसनमा इन्डियाको अखण्ड भारतका लागि उनी तयार भएको। त्यस पछाडि पनि त्यहाँ चाहिँ पृथकतावादी आन्दोलन चलिरहन्छ भनेर साना साना इथ्नो लिङ्ग्विस्टिक ग्रुपलाई आइडेन्टिटी बेसमा विभाजन गरियो, क्या साना साना प्रान्त बनाइयो। त्यसले गर्दाखेरि आसामको एकीकृत स्ट्रेन्थ घट्यो, उसले पूर्वी पन्जाब र आसाममा त्यो रणनीति लिएको छ भारतको केन्द्र सरकारले, साना साना विभाजन गरिदिएपछि उसको एकीकृत शक्ति घट्या हुनाले विभाजनको चाहिँ मतलब सम्भावना कम भएर गयो। आखिर आसामको त्यस्तो महत्त्व के छ, अङ्ग्रेजले पनि त्यत्रो महत्त्व दिएको भन्दाखेरि, आसाम भने चाहिँ के हो भने, अब तपाईँ सिल्क रोडको युगमा जा प्रवेश गर्नुहोस्, आसामको महत्त्व त्यहाँदेखि ल्याउँ। सिल्क रोड जो चिनिया अब प्राचीन वाणिज्य मार्ग भनौँ, सिल्क रोड भने त्यही हो। अब इन्डियनहरू कटन रोड भन्छन्, इन्डियामा कटन उत्पादन हुनाले उनीहरू कटन बेच्न जाने अथवा कटन किन्न आउने, चाइनामा सिल्क रेशम उत्पादन भएको हुनाले रेशम मार्ग रेशम बेच्न जाने र अरू सामान किनेर लिएर आउने। दक्षिण एसिया त त्यतिखेरदेखि त अब ठुलो सभ्यता हो, हुन त मान्छेले अब महाभारत कसैलाई फिक्सन सिक्सनको कुरा गर्लान्, तर त्यो होइन, महाभारत र रामायणलाई चाहिँ इतिहास भन्छ, पुराण होइनन् तिनीहरू। र अहिले पनि त मगधको वंश महाभारतदेखि अहिलेसम्म चाहिँ मतलब कौटिल्यको पाला अर्थात् अलेक्जेन्डर द ग्रेटको पालासम्म जोडिन्छ मगधको वंश, अवधको वंश जोडिन्छ, बङ्गालको वंश जोडिन्छ, कलिङ्गको कलिङ्ग भने अहिलेको उडिसाको वंश जोडिन्छ, हस्तिनापुरको वंश जोडिन्छ भने त्यसलाई तपाईँ कसरी चाहिँ फिक्सन मात्रै भन्न सक्नुहुन्छ, पुरा वंशावली जोडिन्छ। शिशुपालदेखि धनानन्दसम्म अलेक्जेन्डर द ग्रेटको पालासम्म जोडिन्छ भने त्यहाँदेखि यताको इतिहास त प्रष्टै छँदैछ नि, कसैले भन्नै पर्दैन। र पहिले पनि के भने, आसाम समृद्ध सभ्यता, कामरूप, महाभारतको युद्धमा पनि कामरूपको राजा चाहिँ भगदत्त 114 वर्षको उमेरमा यस्तो वीरताका साथ लडाएको छ कि तपाईँ महाभारत पढ्नुहोस् कल्पनै गर्न सक्नुहुन्न। समृद्ध सभ्यता थियो, र त्यो सभ्यता चाहिँ कस्तो सभ्यता थियो भने, चिनिया सभ्यता र भारतीय सभ्यताको कनेक्टिङ लिङ्क थियो, त्यो योजक सभ्यता थियो। त्यसैले चियाको रुट पनि त्यहाँबाट हो नि त, चाइनिजहरूले छा भन्छ, आसामले पनि छा भन्छ, चा भन्छ चियालाई, चिया आएको रुट पनि त्यही हो। अनि रेशम रुट पनि कस्तो छ भन्नुहुन्छ भने, तपाईँले तिब्बत दक्षिण एसिया र चिनको जियोग्राफीलाई एक ठाउँ राख्नुभयो भने, चिनमा चाहिँ आउने रुट भने कि एउटा रुट आउनु पर्यो माथि, अब केन्द्र त आखिर साङ्सी बेजिङ होइन, यही नान्चिङ यही चाहिँ केन्द्र हो चिनको पनि,
सभ्यताको केन्द्र भने त अनि हुवाङ्गोको तटीय एरियै हो, याङ्जीको तटीय एरियै हो सभ्यताको केन्द्र, चिनिया सभ्यता केन्द्र पनि याङ्जीको तटीय एरियादेखि हुवाङ्गोको तटीय एरियासम्म त्यो ग्रेट वाल भन्ने छ होइन, अनि त्यहाँबाट आउने तपाईँले चिन र दक्षिण एसियालाई जोड्ने तिनवटा रुट देखिन्छ सिल्क रोडमा पनि। एउटा रुट के हुन्छ भने सिचुवानबाट आउँछ, सिचुवानबाट आम्दो, आम्दो अथवा चाम्दो भनिन्छ जसलाई, त्यो पनि एकदम उच्च हिमाली क्षेत्र पर्छ, त्यो क्षेत्रबाट आउने, आउँदाखेरि बिचमा के पर्छ भन्नुहुन्छ भने यार्लुङ स्याम्पो हो, ब्रह्मपुत्र नदी पर्छ, त यार्लुङ स्याम्पोको ग्रेट क्यानियन भन्छ, यति गहिरो गल्छी छ संसारको सबभन्दा गहिरो गल्छी हो, त्यो चाहिँ नियान्ची भन्ने तिब्बतको ठाउँबाट स्वाट्टै 300-400 किलोमिटरको कुण्डली मारेर एउटा नाम्चा बरुवा भन्ने हिमाललाई परिक्रमा गरेर स्वाट्टै अरुणाचल प्रदेशभित्र छिर्छ र यस्तो गहिरो छ कि त्यहाँ मानवीय बस्तीको त कुरै छोड्नुहोस्, त्यो नदी नै क्रस गर्न सकिँदैन। त्यो क्रस गर्न नसक्दाखेरि सिल्क रोडले कुन मार्ग लियो त दक्षिण एसिया जोडिन, किन दक्षिण एसिया जोडिँदाखेरि बङ्ग र कामरूप दुईवटा सभ्यता र मगधको सभ्यता त उनीहरूको पक्का पनि लक्ष्य नै थियो, कुन रुटबाट जोडियो त भन्दाखेरि एउटा रुट आयो यार्लुङ स्याम्पोलाई त्यो तल गल्ची क्षेत्रमा चाहिँ क्रस नगरिकन देब्रे तटीय क्षेत्रबाट हिँड्दै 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 लासा आएर अनि नेपालतिर आउने, फेरि नेपाल प्रवेश गरेर फेरि चाहिँ यो त पूर्वतिर कामरूप र बङ्गाल जानु भनेको त गाह्रो कुरो थियो। अनि त्यसरी क्रस गर्दाखेरि अर्को रुट के देखियो भन्नुहुन्छ भने अहिले नथुला भन्छौँ नि सिक्किमको, त्यो क्षेत्रबाट बङ्गाल प्रवेश गर्ने। अर्को रुट के देखियो भन्नुहुन्छ भने सबभन्दा छिटो रुट चाहिँ सिल्क रोडको यता यार्लुङ स्याम्पोको बेसीमा नआउने, चाम्दो क्रस गर्ने बित्तिकै चाहिँ याङ्ग्री कि के भन्ने ठाउँ आउँदछ, त्यो चाम्दो एरियाकै त्यो काङ्ग्री गार्पो, काङ्ग्री गार्पोबाट ओह्रालो लागेपछि चाहिँ लोहित नदी, जायु चु भन्छ, चु भनेको नदी हो तिब्बती भाषामा, जायु चु को बेसी नै बेसी नआयो भने तपाईँहरूले तीर्थस्थल सक्नुभयो भने परशुरामको, परशुराम त्यो परशुराम हुँदै लोहित रिभरबाट कामरूप आइपुग्ने, आसाम आइपुग्ने, त्यो चाहिँ दक्षिण एसियाको सर्टेस्ट रुट हो र सिल्क रुट चाहिँ त्यहाँबाट सुरु हुन्थ्यो। यसरी चाहिँ मतलब दक्षिण एसियाको जनसङ्ख्यालाई चिनसित जोड्ने एउटा महत्त्वपूर्ण ठाउँ के थियो, कुन नदी बेसिन्थ्यो भन्दाखेरि चायु अथवा लोहित नदी रिभर बेसिन्थ्यो। तपाईँ त्यही कुरोलाई 62 पनि लिएर आउनुभयो, 62 चिन र भारतको वारमा लिएर आउनुभयो भने चाइनिजहरू भारतको त्यो पूर्वोत्तरमा पसेको भनेको लोहित रिभर बेसिनबाटै हो, चायु रिभर बेसिनबाट, यद्यपि त्यहाँ साह्रै सानो मानवीय बस्ती छ, उता पनि चाहिँ मतलब जुन चाम्दो एरियामा पनि उच्च हिमाली क्षेत्र अनि त्यसको चाहिँ मतलब पश्चिमतिर पनि त्यो नाम चाहिँ उच्च हिमाली क्षेत्र एकदम त्यो गल्छी भएको र यति ठुलो जङ्गला मुलुक छ, त्यहाँ मिस्मी भन्ने जातिहरू चाहिँ जङ्गली जातिहरूको मात्र जङ्गली जाति भन्दा त अलिकति डेरोगेटरी भयो, अब ट्राइब्सहरू ट्राइब्सहरूको मात्रै बसोबास छ, त्यस्तो ठाउँबाट आउनुपर्ने, तर त्यो चाहिँ एकदमै गल्छी र भित्र पसेको त बेसिन भएको हुनाले त्यहाँबाट आउँदाखेरि चाहिँ चाइनिज आर्मीलाई नै अप्ठ्यारो पर्ने स्थिति, त्यो यो रणनीतिमा यो मिलिटरी साइन्समा पढ्नुपर्छ, गहिरोबाट जाँदा मिलिटरी जहिले खतरामा पर्छ, उच्च ठाउँ र डाँडोबाट जाँदाखेरि जहिले पनि आफ्नो चाहिँ मतलब मारक क्षमता वृद्धि हुने गर्छ मिलिटरीको, यो सामान्य सिद्धान्त हो। यहाँ पनि हेर्नु त पृथ्वीनारायण शाहले सबै किल्ला जति किन चाहिँ डाँडामा बनाएको त पुराना किल्ला, तपाईँ मेचीदेखि महाकालीसम्म हेर्नुहोस् त सबै किल्ला कहाँ छन्, टाकुरामा छन्, गहिरामा कहीँ किल्ला छ, यहाँ चाहिँ चिसापानी गढीमा चाहिँ नि किल्ला बनाएर तल हान्न नसकेको भए किनलोकलाई हराउँथेन पृथ्वीनारायण शाहले, माथि किल्ला बनाएर तर चाहिँ डङ्किडङ भीमभेलीतिर हान्न थालेपछि अङ्ग्रेजहरू भागे आउने यहाँबाट, ठ्याक्कै चाहिँ तपाईँ के अरे सिन्धुलीगढीको पनि त्यही स्थिति छ, अनि यस्ता ठाउँको त अहिले पनि महत्त्व छ नि। अनि यस प्रकारले चाहिँ त्यो यसको चाहिँ रणनीतिक महत्त्व छ र अब व्यापारिक त अब अर्को डाइमेन्सन सुरु भइसक्यो हाम्रो व्यापारको डाइमेन्सन त,
दोस्रो के भने पानी महत्त्व, लोहित रिभर, अब यसैबाट म आउँछु, लोहित नदी चाहिँ जुन छ चायु नदी, त्यो चाहिँ आम्दो हिमश्रृङ्खलाहरूबाटै आउने हो र त्यो भारतमा पछि चाहिँ अब सदियामा आएर ब्रह्मपुत्र यार्लुङ स्याङ्पोसित अथवा सियाङसित मिसिएपछि ब्रह्मपुत्र भनिन्छ यसलाई, अब निकै ठुलो नदी हो र त्यहाँ चाहिँ भारतले अब आफ्नो उत्तर पूर्वीमा अहिले अरुणाचल प्रदेशमा त मिसन 50,000 भनेर सुरु गरेका छ नि त, 50,000 मेगावाट जलविद्युत उसले निकाल्ने त्यहाँ बाँधहरू बनाएर जलाशयहरू निर्माण गरेर, त्यसै अनुसार अब यो त एकदमै जङ्गलामुलुक छ लोहित नदी, त्यो लोहित नदीमा पनि धेरैवटा उसले चाहिँ योजनाहरू सुरु गरेको छ। अब यसमा चाहिँ चाइनासित त्यत्रो ठुलो जल टकराव छैन, अब बङ्गलादेशले त ब्रह्मपुत्रको माथिल्लो क्षेत्रमा ड्याम बनाएर पानी स्टोर गर, त्यो स्टोर गरेको पानी चाहिँ हिउँदमा बिस्तारै बिस्तारै सोध, मलाई पनि पानी हिउँदमा पनि बढ्छ, बर्खामा बाढी नियन्त्रण हुन्छ भनेर पहिले भनिरहेका छ, भारतको पनि आसाममा बाढी नियन्त्रण गर्न त्यो इन्ट्रेस्ट नै हो, अब त्यसअनुसार भारतले बनाइरहेको छ। तर के भने जब दुईवटा देशमा वार हुन्छ भने तिनीहरूको त रणनीतिक महत्त्व त हुन्छ, अब स्टेट एट वार भएको बेला तपाईँ लोहित रिभरका ठुटुला ड्याममा गएर चाहिँ बम्बार्डमेन्ट भएर त्यो पानी एकैचोटि डिस्चार्ज भयो भने त्यो स्थिति के हुन्छ? बङ्गलादेश र भारतको लागि के हुन्छ त्यो स्थिति? त्योभन्दा ठुलो डिभास्टेसन त केही हुँदैन भने, त्यस कारणले पनि सुरक्षा र रणनीतिक रूपले त महत्त्वपूर्ण ठाउँ छ त्यो, त्यसमा टकराव हुनु स्वाभाविक छ। अब त्यस पछाडि अब रिसोर्सेसहरू पनि होला, रिसोर्सेसको त्यत्रो चाहिँ देखिँदैन, तर सबभन्दा ठुलो रिसोर्सेस पानीकै टकराव देखिन्छ अरुणाचल प्रदेशमा अहिले। र दोस्रो चाहिँ के छ भन्नुहुन्छ भने, अब त्यसबाट अलिकति पश्चिम आउनु हो भने अरुणाचल प्रदेशमा त्यत्रो धेरै तिब्बतसित सिमाना सर्छ, तर तिब्बतमा जाने नाका चाहिँ पासहरू एकदमै कम छ। तपाईँले जुन लोहित रिभर भने, लोहित रिभरबाट पढ्नुभयो भने तपाईँ यार्लुङ च्याम्पो यता क्रसै गर्न सक्नुहुन्न, फेरि माथि चाम्दो गएर अनि लासै पुग्नुपर्छ, धेरै लामो पर्छ, फेरि लोहितको बेसिन चाहिँ परशुरामदेखि माथि गएपछि किबिथु भन्ने ठाउँ छ, त्यो जहाँ चाहिँ इन्डियातिर छिर्छ रोहित चायु रिभर, त्यो ठाउँमा सानातिना बस्ती मात्रै हुन्, नभए कुनै प्रकारको बस्ती नै छैन, पुरै जङ्गला मुलुक छ, त्यो मिस्मी भन्ने जाति पनि के भने सिफ्ट कल्टिभेसन गर्ने, एक ठाउँ बस्दै बस्दैन, सिफ्ट कल्टिभेसन भनेर बुझ्नुहुन्छ नि, यसपालि यहाँ 3-4 वर्ष बस्यो, भस्मे फाँड्यो, जङ्गल फाँड्यो, त्यहाँ खेतीपाती गरेर घैया सैया हाल्यो, 3 वर्ष पछाडि अलिक उत्पादन कम हुन्छ, अर्का ठाउँमा गएर फाँडो, फेरि बस्यो, र उनीहरू कम एउटै चाहिँ मतलब के भने कलेक्टिभ फ्यामिली, अब संयुक्त परिवारमा बस्छन्, हाम्रो जस्तो चाहिँ मतलब न्युक्लियर परिवार छैन, उनीहरू संयुक्त परिवारमा बस्छन् अहिले पनि, त्यस्तो स्थिति छ, मरेर चाहिँ मतलब कौपिनसम्म चाहिँ लगाउँछन्, त्योभन्दा बढी चाहिँ उनीहरूको लगाउने लुगाहरू पहिरन पनि हुँदैन, त्यो स्थितिको जनजातिहरू मात्रै बसेको ठाउँ हो, त्यो आदिवासीहरू बसेको ठाउँ हो, त्यसका त्यो चाहिँ त्यो जलसँग उत्पन्न स्थिति बाहेक अर्को त्यत्रो ठुलो चाहिँ त्यसको महत्त्व छैन। अब 62 वारमा चाहिँ अब त्यहाँबाट प्रेसर चाहिँ दिएको हो चाइनाले, त्यो महत्त्व त अहिले पनि त्यत्तिकै छँदैछ, किन भारतलाई पनि त्यो माथि चाहिँ मतलब किबिदुसम्म जानु पर्यो, परशुरामबाट किबिदुसम्म जानु पर्यो भने भारतलाई पनि कम गाह्रो विषय चाहिँ होइन लोहित रिभरमा, त्यस कारण यो चाहिँ अरुणाचल प्रदेशको यो लोहित रिभर पूर्वपट्टिमा लोहित रिभर अत्यन्तै महत्त्वपूर्ण छ, त्यहाँदेखि पनि पूर्व जानुभयो भने जुन हवाईदेखि उत्तर पूर्वी क्षेत्र पर्छ त्यो चाहिँ ट्राइजङ्सन हो, उताबाट चाहिँ तिब्बत युनान दुईवटा प्रान्त जोडिन्छ चाइनाको, अब दक्षिणतिरबाट बर्मा आउँछ, यता पश्चिमतिरबाट भारतको अरुणाचल प्रदेश, त्यो ट्राइजङ्सनको हिमाल छ, त्यो पनि मिलिटरी डिप्लोइमेन्टको लागि अथवा मिलिटरी चाहिँ मतलब बिल्डअपको लागि चाहिँ सजिलो ठाउँ पटक्कै छैन। अब त्यहाँदेखि जब तपाईँतिर पश्चिमतिर आउनुभयो भने अब दिबाङ नदीको चाहिँ मतलब बेसिनमा आउनुहुन्छ, दिबाङ नदीको चाहिँ मतलब क्याचमेन्ट एरियामा आउनुहुन्छ, त्यहाँबाट एउटा पनि तिब्बत जाने पास छैन, उता तिब्बततिर पनि एकदमै आबादी नै छैन, गाउँहरू नै छैन, त्यहाँदेखि एकैचोटि तपाईँ सियाङ, सियाङ भनेको ब्रह्मपुत्र जसलाई यार्लुङ स्याम्पो भन्छौँ तिब्बतमा, त्यो नदीमा आउनुभयो भने एउटै
यस्तो चाहिँ गर्जे, अघि मैले भने यार्डुङ च्याम्पो ग्रेट क्यानियन भन्छ गर्जेज, यस्तो चाहिँ मतलब गल्छी छ कि त्यो गल्छीबाट मान्छे पासै हुँदैन, धेरै मान्छे मरि पनि सके त्यहाँ। तर त्यस्तो पास नभए पनि तिब्बत र भारतको त्यहाँबाट चाहिँ मानवीय चाहिँ मतलब कम्युनिकेसन नभए पनि, आवाज जावत नभए पनि, त्यसको एउटा ठुलो महत्त्व के छ भन्नुहुन्छ भने त्यो यार्डुङ च्याम्पो अथवा सियाङ ती त्यो अरुणाचलमा चाहिँ सियाङ भन्छ त्यसलाई, तल ब्रह्मपुत्र भनेको त तल जब झर्छ आसामको मैदानमा तब मात्र यसलाई चाहिँ ब्रह्मपुत्र भनिन्छ। त्यो सियाङ नदीमा चाहिँ अब भारतको पनि चाक्यो बाढी नियन्त्रण र सुक्खा मौसममा प्रवाह वृद्धि हो, बङ्गलादेशको पनि चाक्यो बाढी नियन्त्रण र सुक्खा मौसममा प्रवाह वृद्धि, त्यो दुइटैको चाकमा भारतले चाहिँ 12,000 मेगावाटको अप्पर सियाङ परियोजना चाहिँ अगाडि सारेको छ त्यहाँ। अब चाइनाले चाहिँ उता आफ्नोपट्टि त ग्रेट क्यानियन भने त भयङ्कर ठुलो गल्छी छ नि त, जति ठुलो गल्छी भयो उति पानी जम्मा गर्न सजिलो हुन्छ। संसारकै सिङ्गल दोस्रो ठुलो परियोजना 38,000 मेगावाटको एउटै परियोजना यार्लिङ च्याम्पो ग्रेट क्यानियन प्रोजेक्ट भनेर उसले चाहिँ अगाडि सारेको छ। अब यिनीहरूले डिजाइन गरौँ सबै थोक गरौँ भनेर भन्यो, यार्लिङ च्याम्पोको माथिको हाइड्रोलोजिकल डाटा चाइनाले दिँदै नदिने भए, बङ्गलादेश र इन्डियाले यति चाहिँ त कुरा भइरहेको छ, उनीहरूको सबभन्दा ठुलो अहिले टक्रावको विषय छ यार्लिङ च्याम्पोको हाइड्रोलोजिकल डाटा, बङ्गलादेश र चाहिँ इन्डियालाई दिँदै दिँदैन। अब कतिखेर बाढी आउँछ, कतिखेर के हुन्छ, कतिखेर के हुन्छ, हाइड्रोलोजिकल डाटा बिना चाहिँ प्रेडिक्सन गर्न सकिँदैन, डिजाइनै हुन सक्दैन यस्ता चाहिँ ठुल्ठुला विद्युत परियोजनाहरू। अब यो भयङ्कर रणनीतिक टक्राव छ, जलसँग सम्बन्धित रणनीतिक टक्राव छ यार्लिङ च्याम्पोमा, र कुनै हालतले यार्लिङ च्याम्पो ग्रेट क्यानियन तल्लो तटीय राष्ट्रको अधिकारलाई प्रयोग गरेर तैँले बनाउन पाउँदैनस् भन्ने अडान छ बङ्गलादेश र भारतको। भनेको कुनै पनि यसको अर्को महत्त्व तपाईँहरूले सम्झिनुपर्छ, ट्रान्सबोन्ड्री रिभर, अब एक देशबाट अर्को देशमा बगिजाने नदी जुन छ, त्यो नदीमा तल्लो तटीय अधिकार कति हुन्छ र तल्लो तटीय राष्ट्रहरूले उपल्लो तटीय राष्ट्रमा बाँध बनाउन खोज्यो भने कति त्यसको विरोध गर्छन् भन्ने एउटा उदाहरण यो यार्लुङ च्याम्पो ग्रेट क्यानियन। अब त ठिक, अब नेपालमा त उल्टो छ, तल्लो राष्ट्र तल्लो तटीय राष्ट्रले चाहिँ बाँध बनाऊ भन्दाखेरि हामीहरूले बन्द नबनाइरहेको अवस्था छ नि, यो चाहिँ युनिक छ दक्षिण एसियामा, यो मात्रै एउटा यस्तो ठाउँ हो जहाँ तल्लो तटीय राष्ट्रले उपल्लो तटीय राष्ट्रमा बाँध बनाऊ भन्छन्, होइन भने कहीँ छैन। उसमा चाहिँ मतलब टर्कीमा अनातोलिया बाँधहरू बनाउँदाखेरि, अततुर्क ड्यामहरू बनाउँदाखेरि सिरिया र इराकले त जल युद्धको घोषणा गरेको छ टर्कीको विरुद्ध, नसकेर मात्र, टर्की त अब पहिलेदेखि शक्तिशाली राष्ट्र हो होइन टर्की, अनि पछि असर ड्याम चाहिँ बनाए त्यही टिग्रिस नदीमा उसले के अरे सिरियाले, इराकले युद्धको घोषणा गर्यो। हेर्नुहोस् अहिले पनि तपाईँले ग्रेट रिनेसा ड्याम जुन बनाइरहेको छ इथियोपियाले, सुडान र इजिप्टले त्यो चाहिँ मतलब हामीहरूको विरुद्ध जलयुद्ध हो यो भनेर भयङ्कर ठुलो असहमति जनाएका छन् र यति ठुलो दबाब छ इथियोपियालाई तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तर नेपालमा ठ्याक्क उल्टो छ स्थिति, तर हामी तर्किया छौँ, अब के गर्नुपर्छ भन्ने हामीलाई थाहा छैन, अब नेपालको पनि अलिकति जोडिहाल्यो यसो। यस प्रकारले तपाईँको चाहिँ सियाङ अथवा यार्लुङ च्याम्पोमा पनि एउटा टक्राव छ, सबभन्दा टक्रावको विषय रणनीतिक टक्रावको विषय छ यार्लुङ च्याम्पोदेखि त पश्चिमपट्टि। अब अरुणाचल प्रदेशमा त चाउएन लाइकले नै पहिलेदेखि चाउएन लाइकको फेमस वक्तव्य छ, हामी चाहिँ म्याकमोहन लाइनलाई अन्तर्राष्ट्रिय सीमा मान्दैनौँ भन्ने। म्याकमोहन लाइन भनेको तिब्बत र कम्पनी सर ब्रिटिस इन्डियाको बिचमा सीमा कोरिएको थियो पूर्वदेखि पश्चिमसम्म, त्यो सीमारेखालाई म्याकमोहन लाइन भन्छ, अनि त्यो म्याकमोहन लाइनलाई हामी सीमा रेखा रेखा मान्दैनौँ र चाहिँ अरुणाचल प्रदेशलाई दक्षिण तिब्बत मान्छौँ हामीहरू भन्ने भनेर चाहिँ त्यतिखेर
चाउवेन लाईले वक्तव्य जारी गरेपछि त सबभन्दा ठुलो तनाव भारतलाई भएर त्यो तनाव चाहिँ नेपालमा पनि पुस 1 गतेको रूपमा निर्माण भएको हो। चाउवेन लाईको वक्तव्य पछिको भारतेली तनावको एउटा परिणाम पुस 1 गते पनि हो। बिपी कोइरालाबाट हामीहरू साथ पाउँदैनौँ भनेपछि पुस 1 गते नेपालमा निर्माण भएको त्यतिखेर। अब यहाँ राष्ट्रवादीहरूले अब जे जे कुरा गरेर मात्रै हुन्छ, यथार्थ त यथार्थ त इतिहास त निर्मम छ। अनि त्यही कारणले युद्ध पनि भयो 62मा। तर 62मा युद्ध भए पनि कश्मीरतिर लद्दाख लेहतिर चाहिँ अक्साई चिनमा चाहिँ एडभान्स गर्यो उसले चाइनाले, तर अरुणाचल प्रदेशमा चाहिँ म्याकमोहन लाइनले निर्माण गरेको सीमारेखा अहिलेसम्म पनि कायमै छ। तर उसको जहिले तैले तवाङ भन्ने ठाउँ सुन्नु भएको छ, तवाङमा भारतको प्रधानमन्त्री गयो भने पनि, रक्षा मन्त्री गयो भने पनि आपत्ति जनाउँछ चाइनाले है। किन तवाङ भन्नुहुन्छ भने तवाङ क्षेत्र मात्रै यस्तो हो। अब तवाङ चाहिँ कस्तो छ भने तवाङदेखि दक्षिणप्रति पनि एउटा उच्च पहाडी क्षेत्र छ जसलाई बमडिल्ला सेला भनिन्छ। त्यो बमडिल्ला भने चाहिँ यस्तो ठाउँ छ, बमडी ला हो क्या, ला भनेको भन्ज्याङ तिब्बतबाट, तिब्बती भाषामा यहाँ पनि छ नि कोरोला न भन्छौँ नि हामी, फुनफुन ला छ होइन, हाम्रा पनि ला छ नि त, ला भनेको तिब्बती भाषामा भन्ज्याङ। त्यो बमडिल्ला क्षेत्र चाहिँ यस्तो छ, बमडिल्ला क्षेत्रको प्लेटुमा मिलिटरी बिल्डअप भयो र त्यो ठाउँमा बस्न पाइयो भने पुरा चाहिँ ब्रह्मपुत्र उपत्यका नियन्त्रणमा हुन्छ। त्यो त्यति महत्त्वको चाहिँ मात्र ठाउँ हो। अनि त्यहाँदेखि उता फेरि तवाङतिर के छ भने त्यो बमडिल्ला यस्तो अग्लो ठाउँ छ, त्यहाँबाट दक्षिणतिर चाहिँ यता तेजपुरतिर त्यसको चाहिँ कामेङ नदीतिर बगेर आउँछ पानी, उत्तरतिरको पानी चाहिँ फेरि बगेर पश्चिमतिर बगेर मानस रिभर, जुन सिधै मानस रिभर भनेको भुटानमा आएर मिसिन्छ। अनि त्यो मानस रिभरको पूर्वपट्टिको एउटा सानो चाहिँ म त कोनाचु भन्ने एउटा शाखा छ, त्यो कोनाचु शाखाको बेसिन मात्रै यस्तो छ तपाईँले सिधै तवाङबाट त्यो चाहिँ ल्हासासित जोडिन्छ। त्यो कोनाचुको रिभर बेसिनै बेसिन गएपछि तपाईँ चाहिँ सोक्सेन भन्ने ठाउँ आउँछ, त्यो चाहिँ सीमा हो, त्यहाँबाट उता रिभरै रिभर गएपछि रिभरको क्याचमेन्टमा एउटा सानो पास छ, तिब्बततिरको पास छ, त्यो पास गरेपछि तपाईँ त ल्हासा पुगिन्छ। र ल्हासाबाट तवाङ हुँदै सबैभन्दा नजिकै आउने सहर नै के हुनु भने आसामको तेजपुर हो। अन्त ठुलो सभ्यताको हिसाबले भन्नुभयो भने तिब्बतीयन सभ्यता जुन छ त्यो साङ्ग्रिला सभ्यता सबैभन्दा छिटो जोडिएको भनेको कामरूपसितै हो तिब्बतीयन सभ्यता। र आसामको खासियत के रहेछ भन्नुहुन्छ, चिनसित पनि सबैभन्दा पहिले जोडिने आसामै हो, लोहिततिरबाट। अनि तिब्बतसित पनि सबैभन्दा पहिले जोडिने दक्षिण एसियाको भूभाग कुन हो, आसाम नै हो। र उसले बारम्बार तवाङ मेरो, तवाङ मेरो, तवाङ मेरो भनेर चिनले भनिराख्नु पछाडिको प्रमुख कारण के छ भन्नुहुन्छ भने तवाङको जो इन्ट्री छ, तवाङबाट जुन चाहिँ नै सोक्सेन हुँदै त्यो कोनाचुरी नदीको किनारै किनारको बेसिनै बेसिनको जुन तिब्बतको इन्ट्री छ त्यसबाट तपाईँको कुनै इन्ट्री, भुटानमा त त्यस्तो पासै छैन, केही नदीहरू तिब्बतीयन क्षेत्रबाट चाहिँ आउँछन् तर हायर हिमाली उच्च हिमाली क्षेत्र भएको हुनाले त्यहाँ पास भएर तिब्बततिर जानै सकिँदैन, नदी चाहिँ आएका छन् है। त यस्तो चाहिँ मतलब कस्तो भएर नदी आएका छन् भने एउटा हिमालको भिरको बिचमा चाहिँ बोर्डर पर भुटानसितको, अनि हिमालको माथि क्षेत्रबाट नदी आयो भने हिमालभन्दा दक्षिण, उच्च हिमाली क्षेत्रभन्दा दक्षिणतिर आएर चिनको चाहिँ सीमा क्षेत्र छ त्यहाँ, र पुरै त्यो चाहिँ मतलब ती हिमालहरू क्रस गरेर उता तिब्बतीयन प्लेटुमा पुग्न चाहिँ सजिलो छैन त्यहाँ, र कुनै पनि प्रकारको तिब्बतसित व्यापार गर्ने व्यापारिक पास चाहिँ नि भुटानसित छैन, र भुटानबाट तिब्बतको व्यापार हुनु पऱ्यो भने त्यही हो रुट, त्यही कोनाचुको मानसबाट कोनाचुको बेसिनै बेसिन अगाडि गएर तवाङ छेउबाट चाहिँ मतलब त्यही बाटो कि अपनाउनु पऱ्यो, पूर्वतिर अरुणाचलै पुगेर
कि पश्चिम आएर चुम्बी भेली नै आइपुग्नु पर्छ, जो अस्ति दोक्लाम भयो नि, दोक्लामभन्दा मुनि आएर अनि सिगास्सेतिर जानु पर्यो, नभए बिचमा कुनै पनि छैन। त यत्रो ठुलो भूभागमा कुनै पनि नभएको र त्यो भूभागमा इन्डिया चाहिँ कमजोर रहेको, जहाँ भुटान चाहिँ र बङ्गलादेशको बिचमा को चेपारो छ नि, त्यो चेपारो त जहिले पनि इन्डियाको कमजोर कडी हो। त्यो कमजोर कडीमा चाहिँ चिनले दबाब दिनको लागि कि तवाङै पुग्नु पर्यो कि यता डोक्लाम र चुम्बी भेली आउनु पर्यो भनेपछि, त्यस कारण तवाङ महत्त्वपूर्ण छ। र अर्को पनि महत्त्वपूर्ण के छ भने, तवाङको डेमोग्राफी चाहिँ के छ भने तिब्बतीयन तिब्बतीयनहरूकै छ भन्नुभयो, त्यहाँ त शेर्पा पनि हुँदो रहेछन्, टिबेटियनहरू जस्तैको छ। तर त्यहाँदेखि तल लाग्नुभयो भने जुन चाहिँ मिरी मिक्री मिस्मीहरू जुन पहाडीहरू छन् चाहिँ गारु के भन्छ त्यो त्यो ती सबै चाहिँ अनुहार त टिबेटियनहरूकै जस्तो छ होइन, सोकल हामीहरू यहाँ जुन मङ्गोलाइड भन्छौँ चिङ्की आई र ब्लन्ट नोजवालै छन्, तर उनीहरू चाहिँ तिब्बतीयन ओरिजिनको चाहिँ होइनन्, बरु उनीहरू बर्मेलीहरूसित मिल्छ। किनभने बर्मेलीहरूसित मिल्नुपर्ने कारण के छ भने, कामरूपको पछिल्लो जुन राजवंश छ त्यो चाहिँ बर्माबाट आएर सुरु गरेको राजवंश थियो, तर बर्मेलीहरू चाहिँ को चाहिँ बरु मिक्सअप बढी चाहिँ आसाममा छ तिब्बतेलीहरूको भन्दा। तर त्यो तवाङ एरियामा चाहिँ तिब्बतीयन ओरिजिनका मान्छेहरू बढी छन्, र तवाङमाथिको क्लेम भनेको कहाँ वास्तवमा के हो भने, बमडिल्लालाई कम्तीमा पनि सीमा क्षेत्र बनाउने चाहिँ चिनिया लक्ष्य हो। बमडिल्लालाई सीमा क्षेत्र बनाउनु भनेको बमडिल्लाको प्लेटुमा आउनु भनेको पुरै ब्रह्मपुत्र उपत्यका त के त्यता बङ्गलादेशसम्म लगभग त्यही मिलिटरीली स्ट्राटेजिकल्ली आफ्नो डोमिनेसन निर्माण गर्ने हो। अब यस प्रकारले चाहिँ आसाम अथवा खास गरिकन हाम्रो लोहित सियाङ र यतापट्टिको चाहिँ मतलब तवाङ क्षेत्रको महत्त्व यस प्रकार छ।